नक्कली बैंक ग्यारेन्टी बनाएको अभियोगमा 3 दिनभित्र अदालतमा उपस्थित हुन कर्णाली प्रदेशका भौतिक मन्त्री खड्गबहादुर खत्रीलाई उच्च अदालत पाटनको आदेश। मन्त्री भएकैले उन्मुक्ति दिन नमिल्ने भनाई। द्वन्द्वकालीन मुद्दा निरूपणका लागि गठित दुवै आयोग निष्क्रिय भएको भन्दै सत्तारूढ दलकै सांसदहरूको आपत्ति। प्रदेश मन्त्रालयमा सचिव सङ्घबाट खटाउने कि प्रदेश निजामती सेवाको हुने भन्ने विषयमा नेकपा सांसदबीच मतभेद। चाडपर्वका समयमा हुन सक्ने कालोबजारी र मिसावट नियन्त्रणका लागि स्थानीय तहका प्रतिनिधिसँग समन्वय भइरहेको सरकारको भनाई। अनुगमनमा प्रमुख उपप्रमुखलाई समेत सहभागी गराउने तयारी। कश्मीरलाई विशेष राज्यबाट हटाउँदै लद्दाख क्षेत्र केन्द्र शासित गर्ने भारतको निर्णयले सार्वभौम अधिकार र हितमाथि ठूलो चुनौती दिएको चीनको आरोप। शान्तिपूर्ण तरिकाले विवाद हल गर्न पाकिस्तान र भारत सरकारको ध्यानाकर्षण। र नेपाल र अस्ट्रेलिया बीच विश्वकप फुटबलको छनौट खेल क्यानबेरा स्थित जिआइओ स्टेडियममा हुने। हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप असोज 11 गतेदेखि बिर्तामोडमा सञ्चालन गरिने। नमस्कार, कान्ति डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्गबहादुर खत्रीलाई नक्कली बैंक ग्यारेन्टी बनाएको अभियोग लागेको छ। ठेकेदार समेत रहेका मन्त्री खत्रीले 1 करोड 10 लाख रुपियाँभन्दा बढीको नक्कली ग्यारेन्टी पत्र बनाएको भेटिएको हो। उच्च अदालत पाटनले खत्रीलाई 3 दिनभित्र अदालतमा उपस्थित हुन आदेश जारी गरेको छ। खत्री लगायत 5 जना माथि बैंकिङ कसुरको आरोपमा सरकारी वकिलको कार्यालयले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। अरूलाई पक्राउ गरिए पनि मन्त्रीको हकमा केही नगरेको भन्दै उच्च अदालतले खत्रीलाई तत्काल झिकाउन आदेश गरेको हो। उच्च अदालत स्रोतले कान्तिपुरसित भन्यो, न तारिखमा राखिएको छ न फरार भन्न सकिने अवस्था नै छ। 25,000 रुपियाँको चेक बााउन्स केसमा व्यक्ति थुनामा पर्छन्। मन्त्री पदमै बसेकाले उन्मुक्ति पाउन मिल्दैन भनेर आदेश भएको हो। न्यायाधीशहरू श्रीकान्त पौडेल र टेक प्रसाद ढुङ्गानाको इजलासले आदेशको प्रति महान्यायाधिवक्ता र प्रहरी महानिरीक्षकलाई समेत दिन आदेश गरेको छ। द्वन्द्वकालीन मुद्दा निरूपण गर्न गठित दुईवटा आयोग लामो समयदेखि पदाधिकारी विहीन भएर निष्क्रिय अवस्थामा रहेको प्रति सत्तारूढ दलकै सांसदले प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्दै नेकपाका भीम रावलले द्वन्द्वकालीन मुद्दाका बाँकी काम तत्काल निरूपण गर्नुपर्ने उल्लेख गर्नुभयो। साम्राज्यवाद र उपनिवेशवादको बिगबिगी भएको समयमा समेत नेपाल स्वाधीन र स्वतन्त्र रहेको गौरवशाली इतिहासको सबैले स्मरण गर्नुपर्छ, गरिरहनुपर्छ। कुनै पनि प्रकारको बाह्य दबाव र हस्तक्षेप देशमा नहोस् भन्नको लागि सत्य निरूपण र मेलमिलाप आयोग तथा बेपत्ता व्यक्तिहरूको सम्बन्धमा छानबिन आयोगका बाँकी कामहरू अविलम्ब पूरा गरी द्वन्द्वकालीन अवस्थाको कुनै पनि रूप बाँकी रहन दिनु हुँदैन। यसतर्फ नेपाल सरकार र जिम्मेवार राजनीतिक दलका शीर्ष नेतृत्वको ध्यान जाओस्। दुवै आयोगका पदाधिकारीको गत चैत मसान्तमा नै समयावधि सकिए पनि दलीय भागवण्ड नमिल्दा अझै नयाँ पदाधिकारी नियुक्त हुन सकेको छैन। आयोग र द्वन्द्वकालीन विषयमा अन्तर्राष्ट्रिय समुदायले समेत चासो देखाउँदै आएका छन्। नेपाली कांग्रेसका अमरेश कुमार सिंहले नेकपा नेतृत्वको 2/3 सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको आरोप लगाउनुभयो। सामुसा आग्रह छ उहाँलाई नजिक हेर्ने अनि एउटा चस्मा उपलब्ध गराउँ ताकि जम्मै भ्रष्टाचारी बिचौलिया दलाल उहाँको वरिपरि छ, बाहिर कहीँ छैन। त्यसकारणले तिनीहरूमाथि कारबाही हुनुपर्छ। जबसम्म ठुला भ्रष्टाचारीलाई कारबाही हुँदैन, सानालाई मात्र आत्महत्या, यो बीचमा 3 जना साना कर्मचारीले मात्र आत्महत्या गरेका छ। ठुला एउटा पनि कर्मचारीले गरेका छैन, ठुला एउटा नेता पनि गरेका छैन। 60 सालपछि कुनै पनि राजनीतिक नेताले भ्रष्टाचार गरेको छैन। यो म सरकारसँग सोध्न चाहन्छु। राप्रपाका सांसद राजेन्द्र लिङदेनले सरकारले मलेसिया लगायत खाडी मुलुकमा कामदार पठाउन रोक लगाएपछि भारत लगायत मुलुकबाट गैर कानुनी बाटो हुँदै जाने गरेको बताउनुभयो। यहाँ सरकारसँग आग्रह गर्न चाहन्छु कि सुरक्षा, सेवा शर्त र पारिश्रमिकको बारेमा पूर्ण सहमति भएको स्वघोषणा गरेपछि त्यस्ता घरेलु कामदारहरूको पुनः श्रम स्वीकृतिको व्यवस्था गरियोस् कि यस्तो श्रम स्वीकृति दिँदाखेरि साबिकै देशमा पहिलेकै काममा मात्र पुनः जान पाउने गरी यो श्रम स्वीकृतिको व्यवस्था गरियोस् र यो अप्ठ्यारोको अन्त्य गरियोस्। सुनिन्छ अहिले त्यसरी रोकिएका दिदीबहिनीहरूको संख्या 1,39,000 भन्दा बेसी छ। प्रदेश मन्त्रालयमा सचिव सङ्घबाट खटाउने कि प्रदेश निजामती सेवाको हुने भन्ने विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदबीच मत बाजिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा नेकपाका सांसदहरू विभाजित बनेका हुन्। बैठकमा सांसद यशोदा सुवेदी, रेखा शर्मा, महेश्वर जङ गहतराज, पम्पा भूषालले विगतको कर्मचारी समायोजन ऐन विपरीत विधेयक आएको भन्दै केन्द्रबाट र प्रदेश बीच सङ्घबाट सचिव खटाउँदा मात्र समन्वय र सम्पर्क कायम हुन्छ भन्ने मतसँग सहमत हुन नसकिने तर्क गर्नुभयो। प्रदेशलाई अधिकार दिने हो भने केन्द्रबाट कर्मचारी खटाउन नहुने उहाँको भनाइ छ।
सांसदहरू नवराज सिलवाल, रामकुमारी झाँक्रे, जपट बहादुर रावल लगायतले प्रदेश आफै सक्षम भएपछि थप अधिकार प्रदान गर्ने गरी अहिलेलाई केन्द्र र प्रदेश बीच समन्वय तथा सम्पर्क सहज तुल्याउन संघबाटै प्रदेश सचिव खटाउने प्रावधान सहित सरकारले ल्याएको विधेयकको समर्थन गर्नुभएको थियो। संघबाट खटाइएको सचिव प्रदेश सरकार मातहत रहने र कार्य मूल्याङ्कन त्यही हुने भएकाले प्रदेश कानून नबनाउन्जेल मात्रै खटाउने भन्ने विषयलाई संविधान र संघीयता विपरीतको भावनाका रूपमा तर्क गर्न नहुने उहाँहरूको भनाइ थियो। बैठकमा सांसद दिलेन्द्र प्रसाद बडु, अमरेश कुमार सिंह, डिला सङ्ग्रौला, देवेन्द्र राज कौडेल लगायत कांग्रेस सांसदले भने संघीयता बनेकै अधिकारको विकेन्द्रीकरण भएकाले प्रदेश सचिवको नियुक्ति मात्र नभई पालिकाको प्रमुख खटाउने अधिकार पनि क्रमशः प्रदेशलाई दिनुपर्ने सुझाव दिनुभएको थियो। निजामती कर्मचारीहरूको संगठन ट्रेड युनियनको नाम परिवर्तन गर्नुपर्ने प्रस्ताव सांसदहरूले गरेका छन्। संघीय निजामती कर्मचारी ऐन सम्बन्धमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको आजको बैठकमा सांसदहरूले सरकार र कर्मचारीको सम्बन्ध मजदुर र मालिकको जस्तो नहुने भन्दै नाम फेर्न प्रस्ताव गरेका हुन्। केही सांसदले कर्मचारी संगठनले खारेज गर्नुपर्ने प्रस्ताव समेत गरेका छन्। निजामती कर्मचारीहरूलाई ट्रेड युनियन मान्ने कि नमान्ने भन्ने विषयमा सैद्धान्तिक प्रश्न उठेकाले अधिकांश सांसदले नाम फेर्नुपर्ने आवाज उठाएको सांसद राजकिशोर यादवले जानकारी दिनुभयो। कर्मचारी संगठनका नाममा चरम राजनीतिकरण हुने गरेको भन्दै खारेजीको प्रस्ताव आएको हो। कर्मचारी संगठनका नाममा सुब्बा र खरिदारले सचिवलाई समेत नटेर्ने अवस्था आएको भन्दै खारेज गर्नुपर्ने प्रस्ताव सांसदहरूको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चाडपर्वको समयमा हुन सक्ने कालोबजारी र मिसावट नियन्त्रण गर्न सरकारले स्थानीय तहका प्रतिनिधिसँग समन्वय गरेर काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभामा आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयमा भएको प्रश्नोत्तरका क्रममा मन्त्री यादवले साथै प्रदेशका उद्योग, वन तथा पर्यटन मन्त्री र महानगरका प्रमुख उपप्रमुखलाई पनि बजार अनुगमनमा सहभागी गराउने तयारी भइरहेको बताउनुभयो। दशैं तिहार मात्रै होइन, निरन्तरता दिने हिसाबले चाहिँ मिसावट, कालोबजारी नियन्त्रण गर्न तथा उपभोक्ताको हक हित संरक्षण गर्न, प्रवर्धन गर्न सामूहिक प्रयासको चाहिँ हामीले योजना बनाएका छौँ। त्यसैले चाहिँ अब आम उपभोक्ताहरूको चिन्तालाई चाहिँ गरेर सरकार चाहिँ योजना बनाएको छ। हाम्रो मन्त्रालय त्यसप्रति पुरै प्रतिबद्ध छ र जनतालाई चाहिँ अखाद्य होइन खादै खुवाउने हाम्रो योजना छ र यसमा चाहिँ कृषि मन्त्रालय पनि लागि परेको छ। गत वर्ष 1661 वटा अनुगमन गरेको र चालु आर्थिक वर्षमा 74 वटा अनुगमन गरी दोषीलाई कारबाही गरिएको मन्त्री यादवले सदनलाई जानकारी गराउनु भयो। केहीको मुद्दा विचाराधीन छ। यसैबीच प्रतिनिधि सभाबाट प्रशासकीय अदालत विधेयक सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय सभाबाट आएको सो विधेयकमा कर्मचारीको सरुवा बढुवा लगायत विषयमा हुने गुनासो र मुद्दा सम्बोधन गर्ने विषय उल्लेख छ। अघिल्लो वर्षकै जेठ 28 गते राष्ट्रिय सभा सचिवालयमा दर्ता भएको सो विधेयक लामो समयसम्म विचाराधीन थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। आगामी तिहारदेखि बेजिङ काठमाडौँ सिधा उडान हुने भएको छ। तासिङ अन्तर्राष्ट्रिय विमानस्थल असोज 13 गतेदेखि सञ्चालनमा आउने भएपछि सोही विमानस्थलबाट बेजिङ काठमाडौँ उडान हुने भएको हो। हालै निर्माण सकिएको तासिङ अन्तर्राष्ट्रिय विमानस्थल बेजिङमा रहेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। तासिङ विमानस्थलबाट आन्तरिक सहित काठमाडौँ, लन्डन सहित विभिन्न स्थानका लागि अन्तर्राष्ट्रिय उडान हुनेछन्। तासिङ विमानस्थलदेखि काठमाडौँसम्मको सिधा उडान कार्तिक 10 गतेदेखि सुरु हुनेछ। 5 घण्टा 35 मिनट लामो हुने सो उडानको अनुमति नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सले गर्ने ट्राभलले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थल जसरी पनि बनाएर छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। विमानस्थल निर्माणका लागि अन्तर्राष्ट्रिय लगानी खोजिने र नआए सरकारकै लगानीमा विमानस्थल बनाउने उहाँको भनाइ छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा मन्त्री भट्टराईले वर्षको 25-30 अर्ब रकम जोहो गर्न सरकार सक्षम रहेको उहाँले बताउनु भयो। आगामी मङ्सिरभित्र विमानस्थलको शिलान्यास गरेरै छाड्ने उहाँको प्रतिबद्धता थियो। जवाफमा कांग्रेस सांसद सुरेन्द्र पाण्डेले विमानस्थल निर्माण गर्ने प्रतिबद्धता यसअघि पनि थुप्रै पटक आएको भन्दै त्यसलाई पूरा गर्नेतर्फ लाग्न सुझाव दिनुभयो। शिलान्यास गर्नु मात्रै कुनै उपलब्धि नहुने भन्दै उहाँले विमानस्थल उद्घाटन गर्ने मन्त्री बनेर देखाउन आग्रह गर्नुभयो। कच्चा दुधको मूल्य बढाउने नबढाउने बारे राष्ट्रिय दुग्ध विकास बोर्डले सम्बन्धित पक्षसँगै छलफल थालेको छ। केन्द्रीय दुग्ध सहकारी संघ, डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनले भदौ 1 गतेबाट दुधको मूल्य नबढाई आन्दोलन गर्ने चेतावनी दिएपछि सो विषयमा निर्णय लिन बोर्ड आन्तरिक छलफलमा जुटेको हो। काठमाडौँमा आज भएको बैठकमा सहमति जुट्न नसकेपछि भोलि पुनः बैठक बस्ने गरी स्थगित भएको राष्ट्रिय दुग्ध विकास संस्थानका कार्यवाहक महाप्रबन्धक शैलेन्द्र कुमार घिमिरेले बताउनुभयो।
अब कार्यदल गठन गर्नुपर्ने भएको हुनाले कार्यदल गठन गर्ने काम नभइसकेको हुनाले अहिले कार्यदल गठन भइसकेपछि मात्र त्यसको रिपोर्ट चाहिँ सम्बन्धित मन्त्रालयमा जाने भएको हुनाले अहिले छलफलमै छ के कति बढाउने अथवा के गर्ने भन्ने कुरै टुङ्गो लागेको छैन। उहाँहरूले त 6 रुपियाँ अथवा 10 रुपियाँ माग त राखिरहनु भएको छ, तर त्यसमा चाहिँ अहिले यही गर्ने भन्दा चाहिँ न दुध विकास बोर्डले भनेको छ, न दुध विकास संस्थानले भनेको छ, न सरकारले पनि भनेको छ। अहिले कसैले के भने छलफलको क्रममा छ यो अहिले। किसानबाट खरिद गर्ने कच्चा दुधमा सबै व्यवसायीले मूल्यमा एकरूपता कायम गर्ने विषयमा सहमत भएको घिमिरेको भनाइ छ। तस्करी बढेपछि विराटनगर भन्सारबाट खाद्यान्न आयातमा कमी आएको छ। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्ष 17.14% खाद्यान्न आयातमा कमी आएको भन्सार कार्यालयले जनाएको छ। गत वर्ष 7 अर्ब 88 करोड 91 लाख 45 हजार मूल्य बराबरको 2,50,818 मेट्रिक टन खाद्यान्न आयात भएको छ। आर्थिक वर्ष 2074-75 मा 3,03,000 र आर्थिक वर्ष 73-74 मा 3,05,000 मेट्रिक टन खाद्यान्न आयात भएको थियो। प्रदेशमा खेती योग्य जमिनमा पनि घट्दै आएको छ। प्रदेशका 14 जिल्लामा गएको 15 वर्ष यता धानको उत्पादन 14,15,800 मेट्रिक टनमा सीमित भएको छ। सन् 2003 मा प्रदेश 1 अन्तर्गतका 14 जिल्लामा 3,66,000 हेक्टरमा धान खेती हुँदै आएको र वार्षिक उत्पादन 16,47,000 मेट्रिक टन थियो। तर अहिलेको धानको वार्षिक उत्पादन 14,15,800 मेट्रिक टनमा झरेको प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। भ्रष्टाचारको आरोपमा उच्च पदाधिकारीलाई कारबाहीको दायरामा ल्याएपछि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्तव्यस्त बनेको छ। प्रतिष्ठानलाई पुरानै अवस्थामा फर्काउन सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोग गम्भीर बन्नुपर्ने आवाज उठेको छ। आम नागरिकको उपचार सेवालाई प्राथमिकतामा राखेर चाँडो किनारा लगाउन उनीहरूको सुझाव छ। बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष डाक्टर आनन्द आचार्यले सरकारले प्रतिष्ठान सञ्चालनका लागि योग्य दक्ष व्यक्तिलाई उपकुलपतिको रूपमा नियुक्त नगरेका कारणले नै प्रतिष्ठानमा भ्रष्टाचार मौलाएको आरोप लगाउनुभयो। निमित्त उपकुलपति प्राध्यापक डाक्टर गुरु खनालले सामान्य दैनिक प्रशासन र अस्पताल निर्देशक प्राडा गौरी शंकर शाहले नियमित ओपीडी मात्र सञ्चालन गरिरहनु भएको छ। धरानस्थित महेन्द्र बहुमुखी क्याम्पसका अर्थशास्त्री सहप्राध्यापक डाक्टर राजेन्द्र शर्माले राजनीतिक नियुक्तिले प्रतिष्ठान अस्तव्यस्त बनेको भन्दै योग्य दक्ष र प्रशासनिक क्षेत्रका निष्ठावान व्यक्तिलाई नियुक्ति गर्नुपर्ने उल्लेख गर्नुभयो। निर्णय गर्ने ठाउँमा पदाधिकारी नहुँदा प्रतिष्ठानले यसअघि सुरु गरेका ठूला परियोजनाहरू अलपत्र अवस्थामा पुगेका छन्। बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत सीईओ र सञ्चालकको उमेर तोक्ने नेपाल राष्ट्र बैंकको तयारीमा सर्वोच्च अदालत बाधक देखिएको छ। प्राइम कमर्सियल बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ नारायण दास मानन्दरले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले केन्द्रीय बैंकको परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। गत साउन 20 गते राष्ट्र बैंकले परिपत्र जारी गर्दै बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत तथा सञ्चालकको उमेर हद तोकेको थियो। राष्ट्र बैंकले गरेको परिपत्रमा 65 वर्ष पूरा भएका व्यक्ति सीईओ हुन नपाउने र 70 वर्ष पुगेका कोही पनि व्यक्ति बैंक तथा वित्तीय संस्थाका सञ्चालक हुन नपाउने उल्लेख छ। अब केही समाचार संक्षेपमा। लामो दूरीका सवारी साधनका 2 चालक अनिवार्य हुनुपर्ने व्यवस्थालाई यातायात व्यवस्था विभागले कडाइका साथ कार्यान्वयन गर्ने भएको छ। विभागले आज सूचना जारी गर्दै प्रत्येक 5 घण्टापछि पालै सवारी चलाउन लगाउने व्यवस्था मिलाउन यातायात व्यवस्थापक तथा सवारी धनीलाई निर्देशन दिएको छ। बालुवा झिकेको खाल्डोमा परेर मृत्यु भएका 2 जनाको परिवारलाई 25-25 लाख रुपैयाँ राहत रकम दिने सहमति भएपछि नुवाकोटको ककनी गाउँपालिका 1 ओखरपौवामा देखिएको विवाद साम्य भएको छ। क्षतिपूर्ति र दोषीलाई कारबाहीको माग गर्दै स्थानीयले आज दिनभर सबसहित प्रदर्शन गरेपछि ओखरपौवा अस्तव्यस्त बनेको थियो। यातायात सारथीका रूपमा परिचित पठाओले मोटरसाइकलसँगै ट्याक्सीबाट समेत सेवा सुरु गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै क्षेत्रीय निर्देशक असीम मानसिंह बस्नेतले पठाओमा करिब 600 ट्याक्सी आबद्ध भएको जानकारी दिनुभयो। घुस लिएको अभियोगमा महोत्तरीको बंगाहा नगरपालिका 8 का वडा अध्यक्ष रफिक आलम, वडा सदस्य कारी शाह र उनका छोरा मुकेश शाह पक्राउ परेका छन्। सेवाग्राहीसँग 1,60,000 रुपैयाँ घुस बापतको रकम लिइसकेको अवस्थामा उनीहरूलाई अख्तियारको टोलीले नियन्त्रणमा लिएको हो। कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो।
नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। नुवाकोटमा सञ्चालित विकासका योजनाहरू सङ्घ र प्रदेश बीच कसले हेर्ने भन्ने अन्योलताले आएका बजेट फ्रिज भएको छ। आर्थिक वर्ष 2075-76 मा सँगै बजेट 5,91,28,00,000 रुपियाँ फ्रिज भएको हो। त्यसै गरी प्रादेशिक बजेटमा 94,31,00,000 रुपियाँ फ्रिज हुन पुगेको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। भूकम्प गएको करिब 4.5 वर्षको अवधिमा जिल्लाका 67% भूकम्प पीडितले आफ्नो निजी आवास निर्माण सम्पन्न गरेका छन्। 51,579 भूकम्प पीडितले आफ्नो निजी आवास पुनर्निर्माण सकेका हुन्। जिल्ला प्रशासन कार्यालयले एक आर्थिक वर्षमा 3 करोड राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2075-76 मा राहदानी, सस्ता दट्टा, हात हतियार नवीकरण तथा नामसारी, प्रशासनिक दण्ड जरिवाना, न्यायिक दण्ड जरिवाना र जफत गरी 2,91,54,219 रुपियाँ राजस्व सङ्कलन गरिएको प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले बताउनुभयो। भारी वर्षाका कारण महभिरमा पहिरो जान थालेपछि गाउँ जोखिममा परेको छ। करिब 1 दर्जन घरधुरीलाई उक्त पहिरोले जोखिम बढाएको हो। गाउँमुनि पहिरो जान थालेको, रातभर जागराम बस्नुपर्ने अवस्था भएको स्थानीय दुर्गा प्रसाद नेउपानेले बताउनुभयो। पहिरोले उनको 2 रोपनी खेत र 1 रोपनी बारी लगिसकेको छ। पहिरो जान रोकिएको छैन। दायाँ बायाँ खोल्सा छन्। महभिरमा 4.5 वर्ष अघि भूकम्पले हल्लाएको जमिन र त्यसपछि केरागारी महभिर वापानी हुँदै रसुवाको सरमथली जाने सडक निर्माण गर्दा 100 मिटरको कम्पनले जमिन थर्केर पहिरो गएको आशंका स्थानीयको छ। अवस्था नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको नाफा 7 अर्ब 20 करोड रुपियाँ पुगेको छ। प्राधिकरणले आज वार्षिक उपलब्धि सार्वजनिक गर्दै आर्थिक वर्ष 2075-76 मा 7 अर्ब 20 करोड रुपियाँ मुनाफा भएको जनाएको हो। आर्थिक वर्ष 2074-75 मा प्राधिकरणले 2 अर्ब 90 करोड रुपियाँ नाफा गरेको थियो। विद्युत प्राधिकरणको नाफामा गत वर्ष लगभग 4 अर्ब रुपियाँ वृद्धि भएको छ। यस्तै प्राधिकरणले आर्थिक वर्ष 75-76 मा विद्युत चुहावट समेत 5% कमी आएको जनाएको छ। सरकारी ढुकुटीमा 15 अर्ब 59 करोड रुपियाँ जम्मा भएको जानकारी दिँदै प्राधिकरणले विद्युत उपभोग गर्ने उपभोक्ताको संख्यामा पनि 10% वृद्धि भएको उल्लेख गरेको छ। प्राधिकरणका अनुसार उपभोक्ताको संख्या 45 लाख छ। नेपाली बजारमा सुनको भाव दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो केही सातादेखि सुनको मूल्य अस्वाभाविक रूपमा बढेको हो। मूल्य बढिसके सुनका गरगहना समेत फिर्ता हुने क्रम बढेको महासंघले जनाएको छ। पहिला दैनिक 30 देखि 35 किलोसम्म सुनको कारोबार हुने गरेको भए पनि मूल्य वृद्धिका कारण अहिले कारोबार शून्य प्राय भएको व्यवसायीहरू बताउँछन्। नेपाली बजारमा आज सुन प्रति तोला 71,000 रुपियाँमा कारोबार भएको छ। आज एकै दिन 1,000 रुपियाँ बढेर सुन प्रति तोला 71,000 रुपियाँ पुगेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कश्मीरको विशेष राज्यको मान्यता हटाएपछि भारतले लद्दाख क्षेत्र केन्द्र शासित गर्ने कुराले सार्वभौम अधिकार र हितमाथि नै चुनौती दिएको भन्दै चीनले आपत्ति जनाएको छ। लद्दाख क्षेत्रमा चीनको पनि भूभाग जोडिएको छ। चीन भ्रमणमा रहेका भारतका विदेश मन्त्री एस जयशंकरसँग चीनिया समकक्षी वाङ यीले खुलेरै भारतको पछिल्लो कदमको विरोध गर्नुभएको हो। कश्मीरको स्थितिलाई झन जटिल बनाउने गरी भएका कुनै पनि एकपक्षीय गतिविधिप्रति समर्थन नरहेको स्पष्ट पार्दै वाङले शान्तिपूर्ण तरिकाले विवाद हल गर्न पाकिस्तान र भारतको ध्यानकर्षण गराउनु भएको थियो। कश्मीरको विशेष राज्यको मान्यता खारेज गर्ने भारतीय निर्णयको साता नबित्दै भारत र पाकिस्तानी विदेश मन्त्रीले पालैपालो बेजिङको यात्रा गरेका छन्। जयशंकर वुहान वार्ताको दोस्रो संस्करणको तयारीका लागि बेजिङ पुग्नु भएको हो भने पाकिस्तानका विदेश मन्त्री शाह मोहम्मद कुरेशी गत साता आकस्मिक रूपमा बेजिङ ओर्लनु भएको थियो। वाङसँगको भेटमा कुरेशीले कश्मीर मामिलामा पाकिस्तानको अडानबारे जानकारी गराउनु भएको थियो। ती भेटमा विदेश मन्त्री वाङले चीन र पाकिस्तानको सीमा क्षेत्र तथा क्षेत्रीय शान्ति र स्थिरताको एजेन्डा उठाउँदै सशक्त ढङ्गले ध्यानकर्षण गराएको चीनबाट सहकर्मी लक्ष्मी लम्सालले जनाएका छन्। भारतको पछिल्लो गतिविधि बेजिङ दिल्ली सीमा सम्झौता अनुरूप नभएको आरोप लगाउँदै वाङले मैत्रीपूर्ण विश्वास र सीमावर्ती क्षेत्रको शान्ति र स्थिरता रक्षाका लागि भारतले सीमा क्षेत्रका अनावश्यक अवरोधहरू हटाउनु पर्ने तर्क गर्नुभयो। जवाफमा जयशंकरले कश्मीर मुद्दामा
सालमा गरिएको संविधान संशोधन सम्प्रभुता दाबीको नयाँ कारक नबन्ने, भारत पाकिस्तान सीमा क्षेत्रको युद्धविराम तथा लाइन अफ कन्ट्रोलमा कुनै परिवर्तन नगर्ने प्रतिबद्धता जनाउनु भएको थियो। इस्लामाबादसँग सम्बन्ध सुधार्न भारत प्रतिबद्ध रहेको विश्वास दिलाउँदै उहाँले संयमता, शान्ति र क्षेत्रीय स्थिरताका लागि प्रयास गर्ने बताउनु भएको थियो। अब खेल प्रसङ्ग। नेपाल र अस्ट्रेलिया बीचको विश्वकप छनौट खेल क्यानबेरा स्थित जिआइओ स्टेडियममा हुने तय भएको छ। क्यानबेरा स्थित अस्ट्रेलियन टेरिटोरी एटिसी सरकार र फेडरेसन फुटबल एसोसिएसन एएफएले एक कार्यक्रम आयोजना गरी विश्वकप छनौट प्रतियोगिता जिआइओमा आगामी अक्टोबर 10मा साँझ 7:30 बजे हुने तय भएको जनाएको हो। विश्वकप छनौटका लागि नेपालले अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्दैछ, जसअनुसार नेपालले पहिलो खेल सेप्टेम्बर 5मा कुवेतसँग उसैको घरेलु मैदानमा खेल्नेछ। घरेलु मैदानमा आयोजना हुने साफ अन्डर 18 फुटबल च्याम्पियनसिपका लागि 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। प्रशिक्षक चेतनारायण श्रेष्ठले बन्द प्रशिक्षणमा रहेका 46 मध्येबाट 16 जनालाई बाहिर राख्दै 30 सदस्यीय टोलीको घोषणा गरेका हुन्। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा हुने प्रतियोगिता सेप्टेम्बर 20 देखि 29 सम्म हुनेछ। प्रतियोगितामा नेपाल रहेको समूह एमा मालदिप्स, भुटान र पाकिस्तान छन्। हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिता झापाको बिर्ताउडमा आगामी असोज 11 गतेदेखि हुने भएको छ। जायन स्पोर्ट्स क्लबले आयोजना गर्ने ए डिभिजन स्तरीय गोल्ड कपको विजेताले 12,50,000 र उपविजेताले 6,25,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा 4वटा ए डिभिजन, 2वटा विदेशी सहित 8 टोलीको सहभागिता रहने क्लबका अध्यक्ष भक्तबहादुर भुजेलले जानकारी दिनुभयो। प्रतियोगिताका सबै खेल बिर्ताउड स्थित डुमालाल रङ्गशालामा सञ्चालन हुनेछ। जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. सरकारका पछिल्ला काम कारबाहीप्रति सत्तारूढ दलकै सांसदले असन्तुष्टि जनाउन थालेका छन्। द्वन्द्वकालीन मुद्दा निरूपण गर्न गठित 2वटा आयोग लामो समयदेखि पदाधिकारी विहीन भएर निष्क्रिय अवस्थामा रहेको प्रति होस् वा संयुक्त सैन्य अभ्यासको विषय नै किन नहोस्, नेकपाका नेता भीम रावलले प्रतिनिधि सभाको आजको बैठकमा राणाकालदेखि नै विदेशी सेनामा जाने प्रवृत्ति रहेकाले अब रोक्नुपर्ने बताउनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र असंलग्नताको सिद्धान्त अनुरूप मुलुक अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। नेता रावलले प्रतिनिधि सभाको आजको बैठकमा राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी बासु र म तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि। समय, काल र अवस्था अनुरूप राष्ट्रिय हितमा दृढताका साथ अग्रसर हुन आवश्यक छ। मैले यो संसारभरि घटेका घटना र हाम्रो छरछिमेकमा घटेका घटनाको सन्दर्भ पनि उद्धृत गर्न चाहेको छु। विश्वका शक्ति सम्पन्न देशहरूले समेत आफ्नो राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई अत्यधिक महत्त्व दिइरहेको स्थितिमा अस्थिर राजनीति र द्वन्द्वको स्थितिबाट भर्खरै नयाँ परिस्थितिमा प्रवेश गरेको नेपालले बदलिँदो विश्व परिवेश, सैनिक र आर्थिक प्रतिस्पर्धाको वातावरणमा चनाखो भएर आफ्नो हितको रक्षा गरिरहनुपर्छ। नेपालको संविधानले निर्देशित गरेको तथा नेपालको आफ्नै अनुभवबाट उपयोगी सिद्ध संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त र असंलग्नतामा आधारित परराष्ट्र नीतिमा अडिग रहँदै पारस्परिक समानता, सम्मान र हितको आधारमा परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। कुनै पनि शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको सामरिक गठजोडमा संलग्न हुन नेपालको संविधानले अनुमति दिँदैन र त्यस प्रकारको गठजोडमा लाग्नु नेपालको हितमा पनि छैन। यस सन्दर्भमा देशभित्र वा बाहिर संयुक्त बहुराष्ट्रिय सैनिक अभ्यासमा नेपालको संलग्नता गलत हुन्छ। प्राकृतिक विपदको सामना गर्ने उद्देश्यमा सीमित रहेर सुरक्षा निकायका बीच तालिम र अनुभवको आदान प्रदान गर्न सकिने भए तापनि ठूलो संख्यामा सेनालाई संलग्न गराएर द्विपक्षीय सैनिक अभ्यासमा पनि नेपाल अब संलग्न हुनु हुँदैन र नेपाली युवा युवतीलाई विदेशी सेनामा भर्ती गरिने नेपालको सार्वभौमसत्तामा आँच पुर्याउने निरङ्कुश राणा शासनले थोपरेको गलत सम्झौताबाट देशलाई मुक्त गर्नुपर्छ। भूतपूर्व गोर्खाका न्यायोचित आवाजहरू सुनिनुपर्छ र त्यसलाई सम्बोधन गरिनुपर्छ। स्वाधीन लोकतान्त्रिक गणतन्त्रले यो काम गर्नै पर्छ। सामान्य सभामुख महोदय, विगतका निरङ्कुश र अलोकतान्त्रिक सरकारले देशमाथि थोपरेका असमान र अपमानजनक सन्धि सम्झौताहरूबाट देश र जनतालाई मुक्त गर्न आवश्यक कूटनीतिक र राजनीतिक पाइला चाल्नुपर्छ। यति ठूलो बहुमत प्राप्त सरकार भइरहेको बेलामा नेपालको लागि यो एउटा अवसर हो। राष्ट्रिय परिचय पत्र, गाडीका नम्बर प्लेट, कर र भन्सार महसुल सङ्कलन जस्ता संवेदनशील तथ्याङ्कको अभिलेख विदेशी सर्भरमा राखिनुहुन्न। त्यसको सर्भर नेपालमा नेपाल सरकारकै मातहतमा रहने व्यवस्था गरिनुपर्छ। माथिल्लो कर्णाली लगायतका जलविद्युत आयोजनाहरू सञ्चालन गर्न नेपाल सरकार र विदेशी कम्पनी पक्ष भई हस्ताक्षरित आयोजना विकास सम्झौताको नेपाल सरकारले दृढताका साथ कार्यान्वयन गर्नुपर्छ। सम्झौताका प्रावधान विपरीत आयोजनाको निर्माणमा ढिलो गर्ने अनुचित अनुमति दिएर देशलाई क्षति पुर्याउने मौका कसैलाई पनि दिनुहुन्न। माथिल्लो कर्णालीको हकमा त्यस्तो भइरहेको छ।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।